जहाँ आस्था र प्रकृतिले हातेमालो गर्छ त्यही जीवनको साँच्चैकै सुन्दरता पाइन्छ। तनहुँको पौराणिक आस्था र उदाउँदो पर्यटन स्थल आदिमूल मन्दिर। आदिमूल मन्दिर केवल एक धार्मिक स्थल मात्र होइन, यो करिब वर्षौंदेखिको यहाँको स्थानीयको आस्था र परम्परालाई सुरक्षित राख्ने स्थल पनि हो। यस मन्दिरको नाम र उत्पत्ति सम्बन्धी दुई रोचक कथाहरू प्रचलित छन्। पहिलो कथा अनुसार एक हजुरआमा आफ्नी नातिनीलाई गाई चराउन ल्याउँदा नातिनीलाई अचानक तिर्खा लाग्छ र पानी खोज्दै खोज्दै गर्दा नातिनीले यही पानी पिउँछिन् र स्थानीय भाषामा आ भनेको तिर्खा र धी भनेको पानी भन्ने मान्यता छ। त्यसैले यहाँको नाम आदिमूल रहन गएको हो। र दोस्रो कथा अनुसार पुराना समयमा एक चेली मावली जाँदै गर्दा बाटोमा ठुलो आँधी आयो। उनीहरू सुरक्षित हुन यहाँको रुख छेउको गुफामा बसे। पछि सपना देखेका एक आफन्तले यही पूजापाठ गर्न आदेश पाए र रुखको जराबाट पानी फुटेर पोखरी बन्न पुग्यो। त्यसपछिका वर्षहरूदेखि स्थानीयहरूले यस स्थानलाई देवीस्थानको रूपमा पुज्न थाले। आदिमूल मन्दिर हरेक दिन खुल्ला रहने भए तापनि मुख्य पूजाआजा विशेष अवसरमा मात्र गरिन्छ। मुख्य गरी श्रावण महिनाभर मन्दिर बन्द रहन्छ। साथै अमावस्या नयाँ चन्द्रका दिन पूजाआजा गरिँदैन र पूर्णिमाका दिन विशेष पूजापाठ र अनुष्ठान गरिन्छ। पुजारी पहिला मगरै हो। यहाँको उत्पत्ति र यहाँको चाहिँ स्याहार सम्हार गर्ने, यहाँको जगेर्ना गर्ने नै पहिला मगर बस्ती भएको कारणले मगरहरूले नै गरिरहेको हो। अनि बिचमा अब बाहुनहरू पनि अब बेसीबाट फेरि गाउँ बस्न थाले। अनि त्यतिखेरको बेलामा अब गुरुङ मगर बाहुनहरू चाहिँ छेत्री बाहुनहरू सराबरी नै बसिरहन्छ। अब छ अहिले पनि गाउँ, अहिले चाहिँ सबै 1700 झरेछ पहिलाका बाहुनहरू। अनि त्यस्तो हुँदाखेरि अनि मगरहरूलाई पनि पण्डित चाहिने, अनि बाहुनहरूलाई पनि पण्डित चाहिने, होम रुद्री सत्यनारायण पूजा लगाउँदाखेरि अनि त्यतिखेर उपाध्याय बाहुन चाहिँ अन्तबाट खोजेर ल्याएर अनि यहाँ मन्दिरमा पनि हुने, अनि आफूलाई पनि काम चल्ने, गाउँलेलाई पनि काम चल्ने, मन्दिरलाई पनि काम चल्ने भएको भएर अनि यहीँ चाहिँ पुजारीलाई घर बनाएर राख्ने चलन थियो बाहुन उपाध्याय बाहुनलाई। अनि त्यही क्रममा जाँदै चाहिँ धेरै बाहुनहरू फेरिए। आफूले नै गर्ने भयो। अब अरू उपाध्याय बाहुन पाइएन। अब उही उपाध्याय बाहुन भएको भए उसैलाई राखिन्थ्यो होला। अनि अब गाउँको बाहुनहरू पनि बस्न नमान्ने, अन्तबाट कोही पनि नआउने भएको कारणले अनि मगरहरू आफै अब हामी नै गर्ने। मगर चाहिँ जोडिएको किन नि पुजारीमा चाहिँ? पुजारी यहाँ अब सुरुमै जुजुबाजेले यहाँ चाहिँ पुजारी यहाँको उत्पत्ति नै यहाँ देवीको सत छ भनेर पत्ता लगाउने नै मगरहरू हो। कति वर्ष अगाडि? यो 600-700 वर्ष अगाडि। यो कसरी पत्ता लाग्यो केही छ थाहा छ हजुरलाई? यो चाहिँ यहाँ चाहिँ यस्तो भयो, पहिला यहाँ जग्गा गोठहरू पनि थियो होइन, खेतीपाती पनि गर्थे अरे है, अझै पनि छ सुर्खाहरू यहाँ माथि जग्गा अहिले जङ्गल पालेहा त्यसमा। अनि त्यही यहाँ चाहिँ त्यो एउटा बजेले चाहिँ गोठाला जाँदाखेरि नातिनीलाई लिएर अनि गोठाला जानुभएको रहेछ। अनि नातिनीलाई दिउँसो चाहिँ पानी तिर्खा लायो। अनि बजेलाई बजे मलाई त पानी तिर्खा लायो भनेर चाहिँ अब भनेपछि अनि बुढीमाउ चाहिँ पानीको खोजीमा चाहिँ यता स्याउलाहरू यता खोरखार गर्दै अहिले पन्साउँदै जाँदाखेरि यहाँ पानीको सानो मूल थियो अरे त्यतिखेर। अनि पानीको मूल देखाइदिनु यहीँनिर। अब त्यतिखेर त यस्तो तलाउ थिएन, अहिले पनि यहाँ बनायो। पहिला त खोलै थियो होइन, खोल्टी थियो। अनि यसो त्यहाँ अब रुखको जरामा चाहिँ यसरी चाहिँ पर्दाखेरि चाहिँ दुबुल्का भेट्छ कि भनेको ठ्याक्क पानीको दुबुल्का भेटेछ। अनि त्यहीँबाट चाहिँ अनि नातिनीलाई पातको खोरी बनाएर अनि त्यसपछि ल मगर भाषामा यो आँधी भनेको खास आँधी मूल हो कि यहाँ यो चाहिँ पुरानो भाषामा चाहिँ मगरहरू बसिरहेको पानीलाई डी भनिन्छ। अनि नातिनीलाई ल नानी अब आँगर भनेर अनि नातिनीले गर्यो। अनि बजेले चाहिँ र डी भनेर पनि पानीलाई डी भनेर चाहिँ
अनि खुवाउँदाखेरि त्यो आँधी भयो कि अनि अनि मूल त मूलै भयो यहाँ त्यहाँबाट आँधी मूल भनेर चाहिँ नामाकरण भएको त्यहाँबाट हो। अनि अहिले चाहिँ अनि त्यसपछि हुँदै जाँदाखेरि यहाँको चाहिँ भाकलहरू गर्दाखेरि त्यो आँधीको रोकथाम हुने भएकोले अहिले चाहिँ आँधी भनेर चाहिँ त्यसको नामलाई चाहिँ अलिकति पहिलाको आँधीले अलिकति अशुद्ध जस्तो मानेर अहिले सजिलो नाम र सबैले बुझ्ने हिसाबमा चाहिँ आँधी मूल भनेर चाहिँ राखिएको। यो मन्दिर कसले बनाउनु भएको? यो 35 सालमा एउटा दमिनी पाकोली परिवारले हो। उसको अब कोही थिएन अनि अब ऊ बुढी कन्या जस्तो होइन, छोराछोरी नभएको, बुढा परिवार पनि नभएको गर्दाखेरि अनि उसको चाहिँ अलिकति खेत थियो। अब बुढेसकालमा अब के गर्ने पनि उसलाई चाहिँ सिलाइ काम गरिदिन्थ्यो। त्यो लुगाहरू सिलाउने विषयहरूको यसरी चाहिँ मगरहरूको बाहुनहरूको सबैको सिलाउँथे। अनि उसले चाहिँ अब मेरो अब कोही छैन, अब यहाँ मन्दिर बनाउनु पर्यो मेरो नामबाट भनेर त्यो खेत चाहिँ 4,000 रुपियाँमा खेत बेचेर अनि यो मन्दिर बनाएको। अनि पछि उद्घाटन गर्ने बेलामा पैसा पुगिनेर फेरि गाउँ समाजले 1-2 हजार गरेर थप दिएर सबैले उठाएर गाउँलेले उठाएर उसको चाहिँ उद्घाटन गरिदियो। यहाँ कुन कुन बेलामा विशेष पूजा लाग्छ? पूजा त यहाँ अब वर्षेनी लाग्छ, साउन महिना पुरै बन्द हुन्छ। अनि आएर यो नवरथामा घटस्थापनादेखि चाहिँ घटस्थापनाको त्यो नवरथामा चाहिँ बन्द हुन्छ। अनि फुलपातीको दिनबाट फेरि सुरु हुन्छ। दर्शन पूजाहरू चाहिँ हुन्छ 12 मासै होइन। यो काठमाडौँहरू चाहिँ हुँदैन। कहिलेदेखि कहिलेसम्म हुँदैन? साउन पुरै महिना हुँदैन। अनि यो घटस्थापनामा यो नवरथामा 1 हप्ता हुन्छ। 1 हप्ता फुलपातीबाट चाहिँ काठमाडौँ सुरु हुन्छ, बलि दिने प्रथा सुरु हुन्छ। बलि के चढ्छ यहाँ? परेवा, बोका अनि पाठा पाठीहरू। अनि यो माथिको पार्टीहरू छ अनि त्यसपछि त्यहाँ के ठाँटी छ, त्यो कति पुरानो हो त्यो? यिनीहरू चाहिँ त्यति जस्तै कति साल भनेपछि 35 साल भनेपछि त्यो 50-55 सालतिर बनाएको हो। त्यो मेजर नरबहादुरको चाहिँ हरिमायाले आफ्नो गुरु मेजर नरबहादुरको स्मरणमा बनाएको हो। अनि यहाँनिर अरू के अरे चाहिँ धार्मिक मात्रै कार्यको लागि आउँछन् कि अरू केही चिजहरूलाई आउँछन्? यहाँ संरचनाहरू के छ? यहाँ किन आउने मान्छे? यहाँ खास अब यो एउटा पानीको मूलको दृश्य हेर्न पनि आइन्छ, माछाहरूको हेर्न पनि आइन्छ र एउटा घुम्ने एउटा वातावरण छ। यसो खेल्ने पौडिने यो सबै हेर्ने ठाउँ भएकोले पर्यटन क्षेत्र नै हामीले चाहिँ धार्मिक तथा पर्यटन क्षेत्र भनेर चाहिँ हामीले चाहिँ दर्ता एउटा नामाकरण पनि। अनि यो तल ताल बनेको रहेछ नयाँ, अहिले यसको बारेमा केही भन्नु न? यो ताल अब भर्खर गाउँपालिकाबाट चाहिँ अब यहाँ चाहिँ अब खास गरेर बिजुलीहरूको चाहिँ निकाल्ने भन्ने पनि छ। पछि अहिले हालसाललाई चाहिँ अब त्यही डुङ्गाहरू चलाउने, खेल्ने, मनोरञ्जनको हिसाबले स्विमिङहरू बनाउने भन्ने छ। अब अहिले बन्दैछ। अब बनाउँदै जाँदाखेरि के हुन्छ, के बन्छ त्यो चाहिँ पछि नै थाहा होला। वार्षिक रूपमा यहाँ धार्मिक उत्सव र मेला आयोजना हुन्छ, जहाँ भक्तजनहरूको ठूलो उपस्थिति रहने गर्दछ। विशेष गरी तनहुँ, कास्की, गोर्खा, स्याङ्जा र लमजुङका मानिसहरू दर्शनका लागि आउँछन्। करिब 35 वर्ष पुरानो पाटी पौवाले यहाँको धार्मिक गतिविधि र स्थानीय आस्थाको प्रतीकको रूपमा महत्त्व राखेको छ। मन्दिर वरिपरि
हरियाली र शान्त वातावरण छ। 2वटा पोखरी, 23 धाराहरू र हरियाली उद्यानले यो स्थानलाई निकै रमणीय बनाउँछ। यहाँ आएर भक्तजन मात्र होइन, परिवार र साथीहरूसँग पिकनिक मनाउने आन्तरिक पर्यटकहरू पनि रमाउने गरेको पाइएको छ। पोखरी वरिपरि घुम्दा, चराहरू हेर्दा वा सानो जङ्गलको छायामा बस्दा यहाँको वातावरणले तपाईलाई शान्ति र आनन्दको अनुभूति दिन्छ। बालबालिका पोखरी नजिक खेल्न सक्छन्, साथीहरू सँगै डोरी खेल खेल्न सक्छन् वा पैदल हिँड्दै प्राकृतिक सौन्दर्यको मजा लिन सक्छन्। स्थानीय तहले हालै कृत्रिम ताल निर्माण योजना अघि बढाएको छ। करिब 15 रोपनी क्षेत्रफलमा फैलिने यस तालमा भविष्यमा बोटिङ सुविधा पनि उपलब्ध हुनेछ। यसले यहाँको पिकनिक अनुभवलाई अझै रोमाञ्चक बनाउनेछ। आबुखैरेनी गाउँपालिकाले आदिमूललाई प्राथमिकतामा राखेर सडक कालोपत्रीकरण र अन्य पूर्वाधार विकासमा काम गरिरहेको छ। पैदल हिँड्दा मन्दिर पुग्न करिब 1 घण्टा लाग्छ, तर सवारी साधन मार्फत काठमाडौँ पोखरा हाइवेबाट 20 मिनेट्समै यहाँ पुग्न सकिन्छ। बाटो पुरै कालोपत्रे भएपछि पर्यटकको पहुँच अझ सहज हुने देखिएको छ। आदिमूल मन्दिर धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र आधुनिक पर्यटनको सङ्गम हो। कृत्रिम ताल र बोटिङ सुविधा निर्माण भएपछि यहाँको आकर्षण झन बढ्नेछ। भविष्यमा यहाँ होटल, रेस्टुरेन्ट, क्याफे र अन्य सेवा सुविधा विस्तार हुने अपेक्षा गरिएको छ। यहाँको पर्यटन विकासले स्थानीय रोजगार र अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्नेछ। धार्मिक आस्था, ऐतिहासिक पाटीपौवा, हरियाली, पोखरी र नयाँ ताल सहितको भविष्य, यी सबै तत्त्वहरूले आदिमूल मन्दिरलाई नेपालकै एक उदाउँदो धार्मिक र पर्यटकीय गन्तव्य बनाउनेछन्। यहाँको यात्रा तपाईलाई आध्यात्मिक शान्ति मात्र होइन, प्राकृतिक रमणीयता र परिवार साथीसँग रमाइलो क्षणहरूको अद्भुत सङ्गम अनुभव गराउनेछ। जहाँ पौराणिक आस्था र प्राकृतिक सुन्दरता भेटिन्छन्, त्यही उदाउँछ साँच्चैकै अनुभवको यात्रा यो आदिमूल मन्दिरमा।